नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र विभिन्न जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि, नेपाली क्रिकेट टिमलाई भारतले आफ्नो होम ग्राउन्डको लागि मैदान दिने कुरा साँचो हो। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल क्रिकेट संज्ञान र नेपाली खेलाडीहरूसँग भेटेर के भने, र नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले अहिले त्यसबारेमा सम्पूर्ण कुराहरू खुलाएका छन्। र नेपाली क्रिकेट टिमलाई कसरी स्वरूप के भारतले होम ग्राउन्ड देला त, अथवा अफगानिस्तानले जसरी भारतमा खेल्दै आइरहेको थियो, भारतको बिसिसिआईले अफगानिस्तान जस्तो टिमलाई चाहिँ आफ्नो मैदान उनीहरूलाई प्रदान गरेको थियो र त्यहाँ होम ग्राउन्ड गराउनको लागि विशेष सहयोग पनि गरेको थियो। अब त्यस्तै खालको प्रक्रिया के नेपाल क्रिकेट टिमसँग पनि भारतले गर्न लागेको हो। बिसिसिआईले यसबारेमा के भन्छ, जयशङ्करले के भनेका छन्, र के यो साँचो कुरा हो भने चाहिँ एकदमै खुसीको खबर पनि रहेको छ। यसबारे सम्पूर्ण डिटेल्समा मैले बताउनेछु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। आउनु सब लागौँ आजको भिडियो सामग्रीतर्फ नै। गत साता उच्च स्तरीय भ्रमणका लागि नेपाल आएका भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालका क्रिकेट खेलाडीहरूलाई भारतीय क्रिकेट मैदान होम ग्राउन्ड अर्थात् घरेलु मैदानका रूपमा उपलब्ध गराउने जानकारी दिएर गएको कप्तान रोहित कुमार पौडेलले बताएका छन्। एस जयशङ्करले आफ्नै पहलमा नेपाली क्रिकेट टोलीसँग भेटेको पनि बताइएको छ। भेटघाटलाई उनले दिएको महत्व त्यसबेला उनी आफैले सार्वजनिक गरेको तस्विरमा पनि झल्किएको छ, जसमा उनी प्रसन्न मुद्रामा पनि देखिन्छन्। कप्तान रोहित कुमार पौडेल भन्छन्, उहाँसँग भेट्दा एकदम खुसी महसुस भयो भने उहाँहरूले आफै हामीलाई बोलाउनु भयो। हामीसँग भेट्दा उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। विश्वकपमा छानिएकोमा उहाँले बधाई पनि दिनुभयो र अब आउने दिनहरूमा बिसिसिआईबाट के सहयोग गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। क्रिकेटमा भारतको सहयोग तपाईँले मागेको कि मन्त्री जयशङ्करले आफै दिन्छु भनेको भन्ने प्रश्नमा कप्तान रोहित कुमार पौडेलले जवाब दिएका छन्। हामीले केही भन्नुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो, 10 वर्षमा अफगानिस्तानले क्रिकेटमा गरेको प्रगति मेरो विचारमा बिसिसिआईको ठूलो भूमिका छ। उहाँहरूले अफगानिस्तानलाई होम ग्राउन्ड दिनुभएको थियो। मन्त्री जयशङ्करले नेपाललाई पनि होम ग्राउन्ड दिने वचन दिएको उनको भनाइरहेको छ। उहाँले यो कुरालाई पनि फोकस गर्नुभएको छ। आउने दिनहरूमा हामीले पनि त्यो अवसर पाउँछौँ भन्नेमा आशावादी छौँ, रोहित कुमार पौडेल भन्छन्। तर त्यस्तो घरेलु मैदान कहाँको दिने भन्ने बारे भने मन्त्री जयशङ्करले केही नखुलाएको उनले जनाएका छन्। त्यो कुरा भर्खरै सुरु भएको छ, अझै निश्चित भने छैन। धेरैलाई चासो पनि हुनसक्छ, भारतले नेपाली टिमलाई होम ग्राउन्ड दियो भने त्यसले नेपाली क्रिकेटमा के अर्थ राख्छ त भन्ने प्रश्न र जिज्ञासा पनि उब्जिन सक्छ। कप्तान रोहित कुमार पौडेल भन्छन्, त्यसले ठुलो प्रभाव पार्छ। त्यहाँ फरक परिस्थितिमा खेल्न पाइन्छ, फरक फरक विकेटहरू हुन्छन्, त्यहाँको टिमसँग खेल्न पाउँदा ठुलो फाइदा पनि हुन्छ उनले भनेका छन्। उनी अफगानिस्तानले गरेको प्रगतिसँग आफूहरूको सम्भावित अवसरलाई पनि जोडेर हेर्न चाहन्छन्। अफगानिस्तानले जसरी प्रगति गर्यो त्यो असाध्यै राम्रो प्लेटफर्म थियो, त्यस्तै होम ग्राउन्ड पाउन पाए हामी पनि त्यसरी नै अगाडि बढ्थ्यौँ जस्तो लाग्छ उनले भनेका छन्। र भविष्यमा यसको आशा पनि छ उनले अगाडि थप्छन्। नेपाल भारत संयुक्त बैठकमा सहभागी हुन आएको अवसर पारेर मन्त्री जयशङ्करले रोहितकै नेतृत्वमा एसिया कप, विश्वकप लिग चरण, एसियन्स गेम्स विभिन्न खेलहरू जितेर कीर्तिमान राख्दै अगाडि बढिरहेको नेपालको राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूसँग भेटवार्ता पनि गरेका थिए। रोहित कुमार पौडेल कप्तान बनेको मात्र 15 महिना भएको छ, यो बिचमा धेरै उपलब्धिहरू हासिल भएका छन्। यो बिचमा ओडिआई स्ट्याटस, खास गरी विश्व क्रिकेटमा उच्च स्थानमा रहेका भारत र पाकिस्तानको खेल हेर्दै हुर्किएका, अहिले पनि उनीहरूका प्रशंसक रहेका नेपाली क्रिकेटरहरूले एसिया कपमा भारत र पाकिस्तान जस्ता देशहरूसँग पनि खेलेका थिए र नेपालले गरेको प्रदर्शनको उच्च प्रशंसा पनि भयो। नेपालले अब आगामी जुन महिनामा T20 विश्वकप पनि खेल्न लागिरहेको छ। 10 वर्षमा फेरि इतिहास दोहोरिएको छ। नेपाल समूह डीमा रहेको छ, जहाँ नेदरल्यान्ड, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेश जस्ता देशहरू पनि रहेका छन् दर्शक महानुभावहरु। र भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपाल क्रिकेट खेलाडीहरूलाई भेटेर नेपालका क्रिकेट खेलाडीहरूलाई भारतीय क्रिकेट मैदान होम ग्राउन्ड अर्थात् घरेलु मैदानको रूपमा उपलब्ध गराउने निर्णय एकदमै राम्रो छ र त्यसको लागि उच्च सम्मान पनि हामीले गर्नु नै पर्छ र यो छिटोभन्दा छिटो पहल होस् र नेपाली क्रिकेट टिमलाई भारतको अहिले चाहिँ तत्कालको समयमा 1-2 वर्षको लागि भए पनि सम्झौता गरेर चाहिँ घरेलु मैदान उपलब्ध गराउन चाहिँ पहल गर्नुपर्छ। नेपाल क्रिकेट संज्ञानले पनि, नेपाल सरकारले पनि, र त्यस्तै गरेर बिसिसिआईसँग पनि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यदि जयशङ्करले आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्न सक्छन् भने नेपाल क्रिकेट संज्ञानले पनि भारतीय क्रिकेट बोर्ड बिसिसिआईसँग सम्झौता गर्न चाहिँ पछि हट्नु हुँदैन दर्शक महानुभावहरू। यो चाहिँ एकदमै राम्रो कुरा हो र अफगानिस्तानलाई पनि उदाहरणको रूपमा हामी लिन सक्छौँ। अफगानिस्तानले अहिले कहाँ पुगिसकेको छ, पहिला नेपाल क्रिकेटसँग पराजित हुने टिम अहिले चाहिँ विश्वका च्याम्पियन टिमहरूलाई चाहिँ हराउन सक्ने क्षमता राख्ने भएको छ। त्यसै कारणले गर्दाखेरि पनि अब नेपाली क्रिकेट टिममा पनि यो खालको भूमिका निर्वाह गर्नुको लागि एकदमै अति आवश्यक छ। र विशेष त के हो
भन्दाखेरि होम ग्राउन्ड इन्डियाको होम ग्राउन्ड चाहिँ दियो भने चाहिँ नेपाली खेलाडीहरूलाई चाहिँ नेपाली क्रिकेट टिमलाई चाहिँ त्यहाँ धेरै फाइदा हुनेछ, एक्सपोजर धेरै हुनेछ, राम्रो प्रदर्शन गर्न सक्नेछन् खेलाडीहरूले। र त्यस्तै गरी नेपाली क्रिकेट टिमले चाहिँ विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग पनि खेल्न पाउनेछ। त्यही इन्डियामा नै बोलाएर चाहिँ त्यही आफ्नो होम ग्राउन्ड बनाएर विभिन्न देशहरूलाई बोलाएर त्यहाँ खेल्न सक्नेछन्। जस्तै जिम्बाब्वे भयो, आयरल्यान्ड भयो, उनीहरू पनि आउनको लागि एकदमै तयारी हुनेछन्। र त्यस्तै गरी वेस्ट इन्डिज भयो, अफगानिस्तान जस्तो देशहरूसँग पनि भारतमा नेपाल क्रिकेट टिमले आफ्नो होम ग्राउन्ड बनाइसकेपछि त्यो फाइदा पनि नेपाली क्रिकेट टिमलाई हुन सक्नेछ। यो सबै कुराहरू रहेको छ दर्शकवृन्द, यसबारेमा थप अपडेटहरू आइरहेको छैन, अझै पनि कन्फर्म छैन। नेपाली खेलाडीहरूले चाहिँ अहिले चाहिँ यो प्रोसेस मात्रै भएको भन्ने कुरा रोहित कुमार पौडेलले बताइरहेका छन्। र नेपाल क्रिकेट संघले पनि यसको बारेमा स्पष्टीकरण चाहिँ दिएको छैन दर्शकवृन्द। र यसको बारेमा थप अपडेटहरू आउने नै छ, त्यो लिएर चाहिँ मैले आउने नै छु यस च्यानल मार्फत। अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई के बिसिसिआईले नेपाली क्रिकेट टिमलाई अगाडि बढाउनको लागि सहयोग गर्ला, के भारतले नेपाल क्रिकेट टिमलाई आफ्नो होम ग्राउन्डको लागि मैदान उपलब्ध गराउला, घरेलु मैदान उपलब्ध गराउन सक्ला, यसबारेमा तपाईँको धारणा के छ? र के नेपाल क्रिकेट टिमले पनि भारतमा गएर आफ्नो घरेलु मैदान बनाएर क्रिकेट खेल्नुपर्छ, के लाग्छ यसबारेमा तपाईँको धारणा? तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई पनि बिदा चाहन्छौँ, अर्को नयाँ भिडियो सामग्रीसँगै नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।